नमस्कार योहो समाचार में स्वागत छ। म दिपेश किमिरे, म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट। माधव नेपाललाई निवासमै पुगेर भेटे प्रधानमन्त्री शेर बहादुर देउबाले। ओली विरुद्धको आन्दोलनलाई सघाएकोमा धन्यवाद ज्ञापन, विश्वासको मत दिन आग्रह। अदालतले प्रधानमन्त्री तोकेर जात्रा देखाएको ओलीको भनाई, जनताको स्वतन्त्रतामाथि अतिक्रमण भएको दाबी, जालीहरूको जाल जेलमा परेर सरकार छाड्नु परेको जिकिर। एमाले सांसदको विरोधका बावजुद गण्डकी प्रदेशको बजेट पारित, आफ्ना माग पूरा नगरेको भन्दै सांसदले टेबल फाले, पारित बजेट एमालेले अस्वीकार गर्ने। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर उकालो लाग्यो, आज थप 2905 जनामा संक्रमण पुष्टि, 18 जनाको मृत्यु। र पाकिस्तानमा चिनिया नागरिक सवार बसमा विस्फोट हुँदा 8 जनाको मृत्यु, एक इन्जिनियर र एक सैनिक बेपत्ता भएकोले घटना शंकास्पद। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई निवासमै पुगेर भेट्नु भएको छ। एमालेको नेपाल समूहमा खास सांसदहरूको समर्थनमा विश्वासको मत पाउने आधार जुटाएर प्रधानमन्त्री नियुक्त हुनुभएका देउवा नेता नेपाललाई भेट्न उहाँकै निवास कोटेश्वर पुग्नु भएको थियो। भेटमा प्रधानमन्त्री देउवाले नेता नेपालसँग विश्वासको मत माग्नु भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्रसँगै एमालेको माधव कुमार नेपाल समूहले विपक्षी गठबन्धन सक्रिय बनाएका थिए। नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री तोकेर विश्वमा कहीँ नभएको जात्रा देखाएको आरोप लगाउनु भएको छ। बालुवाटार छाडेर निवास बालकोट पुग्नुभएका ओलीले नेपाली जनताको स्वतन्त्रतामाथि अतिक्रमण भएको पनि बताउनु भयो। नेपालको स्वाभिमान उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेलमा परेर सरकार छाड्नु परेको उहाँको दाबी थियो। यसअघि आज बिहान ओलीले सरकारी निवास बालुवाटार छाड्नु भएको थियो। ओलीलाई युवा सङ्घका कार्यकर्ताले बालुवाटारबाट बालकोट निवाससम्म स्कटिङ गरेर लगेका थिए। 5 वर्ष को म्यान्डेट सहित 2074 फागुन 3 में प्रधानमंत्री बनेका केपी शर्मा ओली 3 वर्ष 5 महीनापछि बालुवाटारबाट निस्किएका छन्। उनको विदाई में कार्यकर्ता पंक्तिले साथ दिए। कस्तो भयो त ओलीको बालुवाटारदेखि बालकोटसम्मको यात्रा, एक रिपोर्ट। निवर्तमान प्रधानमंत्री केपी शर्मा ओलीको ध्यान कहिल्यै गएन। एक दिन मैले पनि पदबाट बिदा लिनुपर्छ र बालुवाटार छोड्नुपर्छ भनेर, तर संसार उनले मात्रै थामेर थामिनेवाला थिएन। 3 वर्ष 5 महीना पहिले सिंह जस्तो बनेर बालुवाटार छिरेका ओली लगभग थकित बिरालोकै जस्तो अवस्थामा निस्किनु पर्दा भने केही खल्लो पक्कै महसुस भएको होला। उनै ओलीलाई बुधबार केही थान गाडीका लस्कर र केही सय कार्यकर्ताको भिडले बालुवाटारबाट विदाई गरेर बालकोटसम्म पुर्याएका छन्। आजभन्दा 47 महीना अघि देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली बालुवाटार प्रवेश गरेका थिए, तर 47 महीना पछि अर्थात् 3.5 वर्षभन्दा पछि उनी आफ्नै पार्टीको विश्वास समेत गुमाएर एउटा कमजोर प्रधानमन्त्रीका रूपमा बालुवाटारबाट बाहिरिनुपर्ने अवस्था आएको छ। बहुदलीय व्यवस्थालाई समाप्त गर्ने खेल जो भएको छ, आज सम्माननीय प्रधानमन्त्री बालुवाटारबाट बाहिर जाँदै हुन्छ, बालकोट जाने हुन्छ, तर फेरि जनताको जनादेशले यही ठाउँमा आउने कुरा चाहिँ आम नेपाली जनता र नेपाली जनताले चाहिँ त्यो आशा गरेका छन्। त्यो जनताले फेरि बालुवाटार पठाउने कुरा गर्छ। ओलीको विदायलाई युवा सङ्घ लगायतको युवा पङ्क्तिले भव्य बनाउने प्रयास गरेको थियो। बालुवाटारबाट ओलीका ठुला ठुला प्रतिमा सहित बालकोटका लागि तय गरिएको यात्रामा भने प्रकृति ओलीसँग अलिक खुसी देखिएन। सूर्य चिन्ह फहराउँदै बालुवाटार पुगेका ओलीलाई विदाईमा भने सूर्यकै साथ रहेन। दिनभर ढपक्क बादलले छेकेर पानी नै वर्षाइदिएपछि रुज्दै भिज्दै भए पनि कार्यकर्ताहरूले बालकोटसम्म ओलीलाई साथ दिए। अब सरकार देउबाजीको हातमा गयो, जनता केपी बाको हातमा गयो, त्यही बुझ्ने हामीले। अब युवाको जोस जाँगर हेर्नुहोस्, हामी अब बालकोट पुर्याउन जाँदैछौँ हैन। अब केपी बालाई हामीले बालाडरबाट केही समयको लागि बालकोट पुर्याउनु मात्र लाग्यो, फेरि आउनुहुन्छ। यो अब भेट्न जति सजिलो भयो छुट्न त्यति गाह्रो रहेछ। बिदाई भन्ने शब्दले नि कति धेरै पोल्दो रहेछ। अब शब्दले पोलेको छ तर पनि हामी खुसी छौँ। सूर्यलाले हत्केलाले छेक्न सक्दैन भनेर हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हैन। त्यस्तै कुनै हालतमा सूर्यलाई छेक्न सक्दैन, यो एक दुई दिनको छिडिक हो। हामीलाई त्यस्तो नमिठो बनाएको छैन। अब आफ्नै घरभित्रकै मान्छेले चाहिँ त्यस्तो द्वन्द्व मचाउनु भयो हैन। हाम्रो माधव नेपालजीलाई चाहिँ मैले चाहिँ कामरेडलाई के भन्न चाहन्छु भने यतिखेर भेटे म माला लाउँथेँ। बालकोट पुगिसकेपछि ओलीले बालकोनीमा उभिएर कार्यकर्ताहरूलाई सम्बोधन गरे। जनादेशको प्रधानमन्त्रीलाई परमादेशले हटाउने काम गरेको भन्दै अदालतमाथि खनिएका ओलीले कार्यकर्तामा केही आश पनि बाँडे। चुनाव हारेर प्रधानमन्त्रीबाट हटेको होइन, अदालतमा निवेदन हालेर परमादेशबाट सधैँ किस्तीमा सरकार पाउने एउटा बलियो सरकारको नेतृत्व गरेका ओलीले 3.5 वर्ष विपक्षी र सहकर्मीलाई बिचकाएरै बिताए, जुन छोटो समय पक्कै थिएन। तर नागरिकका सामु गरेका अधिकांश बाचा अधुरै अपुरै रहे। यद्यपि केही राष्ट्रिय मुद्दामा भने सम्झना लायक काम पनि गरे, तर यी सबै विषयहरू मूल्याङ्कन गर्दा अन्ततः 2/3 बहुमत नजिक रहेको ओली सरकार असफल सरकारका रूपमा दर्ज भएर बाहिरिनु पर्यो। ओलीले सही देखेको कुरा जनता र जगतले पनि सही देखेको भए सायद शक्तिशाली प्रधानमन्त्री शक्तिहीन बनेर निस्किने अवस्था आउने थिएन। 5 वर्षको जबरजस्त कार्यकालपछि जनताका बीचबाट विधायकका हातहरू हल्लाउँदै निस्किनुपर्ने प्रधानमन्त्री केही थान कार्यकर्ताको भीड जम्मा गरेर मलिन अनुहारसहित बाहिरिनुपर्ने अवस्था आउने थिएन। प्रधानमन्त्रीको भूमिकामा रहँदा ओलीका कमजोरी विपक्षीदेखि जनस्तरसम्मले केलाए, तर त्यसलाई ओलीले एक कानले सुनेर अर्को कानले उडाइदिए। कार्यकाल मुक्त भएपछि लामो आरामको समय पाएका ओलीले अब भने आफ्ना खोट पहिल्याउने र सच्याउनु पर्ने भएको छ, जसले उनको आगामी यात्रालाई सहज बनाउन मद्दत मिल्नेछ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। सर्वोच्च अदालतको फैसलाले ओलीका असंवैधानिक कदममाथि अंकुश लगाए पनि अब देउवा सरकारको भविष्य के हुन्छ भन्ने चर्चा सुरु भएको छ। एमाले नेता माधव कुमार नेपालले अब एमालेको संस्थागत निर्णय मान्ने बताएपछि एकातर्फ यो सरकार चुनावी सरकारमै सीमित हुने हो भन्ने आशंका उब्जिएको छ भने अर्कातर्फ नेपाल कर्तव्यच्युत हुन मिल्छ भन्ने समेत प्रश्न उठेको छ। यो सकसका बीच के गर्लान् त माधव कुमार नेपालले, एक रिपोर्ट। सर्वोच्च अदालतको परमादेशसँगै प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भएका छन् भने संसद पनि पुनर्स्थापना भएको छ। यो सँगै देश नयाँ राजनीतिक कोर्समा प्रवेश गरेको छ। तर एमाले भित्रको विवाद समाधानका लागि कार्यदलले 10 बुँदे निर्णय गरेसँगै फेरिएको वरिष्ठ नेता माधव कुमार नेपालको बोलीले भने देशको राजनीति तरङ्गित बनेको छ। विवाद समाधानका लागि बनेको कार्यदलले तयार पारेको सहमतिसँगै नेपालले अब आफू एमालेको संस्थागत निर्णय अनुसार अघि बढ्ने बताइसकेका छन्। उनका अनुसार अब उनी कङ्ग्रेस माओवादी सहितको कार्यदलमा नरहन सक्छन्। उनको यो निर्णयले देउवा नेतृत्वको सरकारको आयुमा प्रभाव पार्ने देखिएको छ। संविधानत देउवाले 1 महिना भित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। नेपालले साथ दिए बाँकी 17 महिना देशको नेतृत्व गर्ने देउवा उनको साथ बिना भने काम चलाउ प्रधानमन्त्रीको रूपमा परिणत हुनेछन्, जसको काम 6 महिनाभित्र चुनाव गराउनु हुनेछ। यद्यपि देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिने सवालमा के गर्ने भनेर नेपालले प्रस्ट्याएका छैनन्। यदि उनले ओली सरकार ढाल्न उस्काउने तर विश्वासको मत दिने बेला साथ नदिए त्यो नैतिकता विपरीत हुने विश्लेषकहरू बताउँछन्। माधव नेपालहरू यो सरकारमा चाहिँ सहभागी हुन्न भन्नु चाहिँ त्यो खास गरेर चाहिँ राजनीतिक उत्तरदायीपूर्ण निर्णय चाहिँ होइन, किनभने आफै चाहिँ अदालतसम्म चाहिँ गएको त हो नि त्यो समूह पनि होइन। आफै चाहिँ यो सरकारलाई चाहिँ गिराउने अनि यो सरकारलाई गिराइसकेपछि अनि यही पार्टीमै चाहिँ बस्ने भन्ने चाहिँ त्यो नैतिकताको हिसाबले पनि त्यो उपयुक्त होइन र राजनीतिक रूपमा पनि त्यो उपयुक्त होइन। त्यसो त नेपालको कदम सरकार ढाल्ने तथा चुनावमा जाने वा नजानेसँग सम्बन्धित नरहेको तर्क गर्नेहरू पनि छन्। उनीहरूका अनुसार नेपालले ओलीका गैर संवैधानिक कदम विरुद्ध विद्रोह गरेका हुन्। अब अदालतले ती कामलाई ट्र्याकमा ल्याइदिएपछि उनी बाहिरिनु स्वाभाविक हो। तर हाल 271 सदस्य रहेको प्रतिनिधि सभामा बहुमतका लागि 136 मत चाहिन्छ, तर गठबन्धनमा आबद्ध कांग्रेससँग 61 र माओवादी केन्द्रसँग 49 सांसद छन्। जसपाको उपेन्द्र यादव पक्षसँग 12 सांसद छन् भने राष्ट्रिय जनमोर्चासँग 1 सांसद छन्। यी सबै देउवाको पक्षमा उभिए पनि 123 हुन्छ। देउवालाई अब 13 सांसद आवश्यक पर्नेछ। यसका लागि माधव पक्ष वा जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षसँग रहेका 20 मध्येका सांसदले साथ दिनुपर्नेछ। तर यो पक्ष ओलीसँग 19 दिने सहकार्य गरिसकेकाले देउवाको क्याबिनेटमा सहभागी हुने छैनन् र साथ पनि दिने छैन। अन्तिम विकल्प प्रधानमन्त्री बनाउन सहयोग गरेको माधव पक्षको नै हुनेछ। तर निर्णायक बनेको नेपाल पक्ष पछि हटेकोले देश फेरि चुनावमा जाने आशंका सुरु भएको छ। त्यसो भए उनीहरू विरुद्ध अदालतको अवहेलनामा कारबाही हुने जानकारहरू बताउँछन्। वास्तवमा शेरबहादुरजीले अब विश्वासको मत टेबल गर्दाखेरि उहाँको पक्षमा हस्ताक्षर गर्ने 23 जना एमाले सांसदहरूले शेरबहादुर देउवाजीको पक्षमा विश्वासको मत प्रकट गरेनन् भने त ती 23 जनालाई त कन्टेम्प्ट अफ कोर्टको मुद्दा लाग्नुपर्छ। यस्तो गर्न पाइन्छ? हुन त नेपाल ओलीसँग मिल्ने भन्दा पनि ओलीले उनलाई साथ लिएर अघि बढ्लान् त भन्ने प्रश्न पनि उठेको छ। यता आफ्नै पार्टीको सरकार ढालेका नेपाललाई अब एमालेमा कुनै ठाउँ नभएको ओलीले बताइसकेका छन्। फलत एमाले एकताका लागि संस्थागत निर्णय मान्ने बताएका उनलाई ओलीसँगै अघि बढ्न त्यति सहज देखिएको छैन। त्यस्तै उनकै कदममा देउवा सरकारको भविष्य अडेका कारण पनि नेपालले कस्तो निर्णय लिन्छन् धेरैको चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 5औं पटक प्रधानमन्त्रीको शपथ लिएसँगै 4 मन्त्री समावेश गरेर सानो मन्त्रीमण्डल गठन गरे। नयाँ मन्त्री बालकृष्ण खाडलाई गृह, ज्ञानेन्द्र बहादुर कार्कीलाई कानून, जनार्दन शर्मालाई अर्थ र पम्फा भुसाललाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएको छ। पहिलो चरणमा देउवाले छानेका मन्त्रीहरूलाई नेता कार्यकर्ताले मात्र नभई सर्वसाधारणले पनि प्रशंसा गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको सारथीको रूपमा जिम्मेवारी पाएका 4 मन्त्रीहरूले कार्यभार सम्हालेका छन्। देउवाले पहिलो चरणमा छानेका मन्त्रीहरू तुलनात्मक रूपमा निष्कलङ्क र जनतामा भिजेका नेताहरू समावेश छन्। नयाँ मन्त्रीमा कांग्रेसबाट बालकृष्ण खाडलाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ भने ज्ञानेन्द्र बहादुर कार्कीलाई कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यसैगरी माओवादीबाट जनार्दन शर्मालाई अर्थ मन्त्रालयको र पम्फा भुसाललाई ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी दिइएको छ। पदभार ग्रहण नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले खोप खरिदका लागि 5 अर्ब रुपियाँको सहमति दिने निर्णय गरे। उनले कोरोना विरुद्धको खोप खरिदका लागि 5 अर्ब उपलब्ध गराउने निर्णयमा हस्ताक्षर गरेका हुन्। शर्माले आईसीयू, भेन्टिलेटर लगायत कोरोना विरुद्धको स्वास्थ्य उपकरण खरिद गर्नका लागि प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत जाने गरी प्रदेश र स्थानीय तहहरूलाई 52,46,40,000 निकासा दिने निर्णयमा हस्ताक्षर गरेका छन्। पदभार ग्रहणपछि उनले कोभिड-19 ले असर पारेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने चुनौती थपिएको बताए। अत्यन्त गरिबीको मारमा रहेका जनता, उत्पीडन खपिरहेका श्रमिकहरू लाई राहत पुर्याउन व्यापार व्यवसाय क्षेत्रमा आएकोले सङ्कटमा मलम लगाउने, कोभिड लगाएका समस्याहरूलाई समाधान गर्न मन्त्रालयतर्फबाट भूमिका खेल्ने कुरामा तपाईहरूले गरिरहेको कामलाई अनुगमन गर्ने, निर्देशन गर्ने, सहयोग गर्नैमा आएको छु। शर्माले आफू काममा केन्द्रित हुने भन्दै कर्मचारीहरूबाट पनि कामकै अपेक्षा गर्ने बताए। त्यसैगरी पदभार ग्रहण गर्दै नवनियुक्त गृहमन्त्री बालकृष्ण खाडले आर्थिक वर्ष 2078-79 बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने बताए। आज गृहमन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खाडले केपी शर्मा ओली नेतृत्वले अध्यादेश मार्फत ल्याएको बजेटको कार्यान्वयनलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा वर्तमान सरकारले विज्ञ र प्रशासकहरूसँग सल्लाह गरी निर्णय लिने बताए। उनले बजेटको अध्ययन गरी संवैधानिक र कानूनी अवस्थालाई ध्यानमा राखेर निर्णय लिने बताए। मन्त्री खाडले कोभिड-19 को विरुद्ध अग्रपंक्तिमा खट्ने व्यक्तिहरूको सुरक्षाको व्यवस्था गर्नु राज्यको दायित्व भएको भन्दै उनीहरूको व्यवस्थापन गर्न र प्रोत्साहन भत्ता दिनका लागि सरकार गम्भीर रहेको पनि बताए। आवश्यक ठाउँमा सरकारले बजेटको व्यवस्थापन गर्ने, खर्च गर्ने, उनीहरूलाई समुचित चाहिँ प्रोत्साहित गर्ने भत्ता दिने, उनीहरू उपचारका लागि गम्भीर बन्ने, सम्बोधन गर्ने त्यो काम हामी सबैले मिलेरै गर्नुपर्छ। सरकारसँग गम्भीरै बन्छ। अन्तिममा अहिले पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलिरहेको अवस्था हो। हजुरले बहाली गर्दाखेरि पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलेको छ। खाडले व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउनका लागि सरकारले भूमिका खेल्ने बताए। ओली सरकारले ल्याएका अध्यादेशहरूको सम्बन्धमा कस्ता कस्ता अध्यादेशहरू ल्याएका छन् त्यस सम्बन्धमा पनि छलफल हुने बताए। त्यस्तै नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आफूले कुनै पनि व्यक्तिगत स्वार्थ नराखी काम गर्ने बताएकी छन्। पदभार ग्रहणका क्रममा उनले कृषि योग्य जमिनमा वर्षभरि सिंचाई सुविधा पुर्याउने र विद्युत सेवा नपुगेका स्थानमा विद्युत पुर्याउन काम गर्ने बताइन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने मंगलबारै पदभार ग्रहण गरेका थिए। कार्कीले सरकारको प्रवक्ताको समेत जिम्मेवारी पाएका छन्। देउबाले छानेका 4 मन्त्रीहरू सम्भावना बोकेका भए पनि उनीहरूले गर्ने कामले देउबा सरकारको लोकप्रियता मापन गर्ने देखिन्छ। नेपाली कांग्रेसले पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले बिहीबार दिउँसो 2 बजेका लागि बैठक बोलाउनु भएको हो। सरकारका प्राथमिकता, मन्त्रीमण्डल विस्तार र पार्टीको 14औं महाधिवेशनका लागि छलफल गर्न पदाधिकारी बैठक बोलाइएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउबालाई मित्र राष्ट्रहरू भारत र अमेरिकाले बधाई दिएका छन्। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले देउबाको शपथ सकिन साथ सामाजिक सञ्जालबाट देउबालाई बधाई दिएका थिए। उनले मंगलबार राति नै देउबालाई फोन समेत गरेका थिए। बुधबार बिहान छिमेकी भारतका राजदूतले प्रधानमन्त्री देउबालाई भेटेर बधाई दिएका छन्। देउबालाई भेट्न काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहन क्वात्रा आज बिहान 10:30 बजेतिर बुढानीलकण्ठ स्थित निवासमा पुगेका थिए। जग्गा कृति प्रकरणमा तानिएका पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदारलाई 10 लाख धरोटीमा छाड्न विशेष अदालत काठमाडौँले आदेश दिएको छ। नेपाली कांग्रेसका नेता समेत रहेका गच्छदार विरुद्ध परेको मुद्दामा विशेष अदालतले उक्त आदेश दिएको अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिनुभयो। लामो समयदेखि फरार रहनुभएका गच्छदार बुधबार बिहान अदालतमा उपस्थित हुनुभएको थियो। गच्छदारमाथि 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा भ्रष्टाचार रहेको आरोप लागेको थियो। उनीमाथि 9 करोड 65 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका सांसदहरूले गण्डकी प्रदेशसभा बैठक बहिष्कार गरेका छन्। एमालेले विभिन्न 10 बुँदे माग अघि सार्दै बजेटमा समावेश नगरिएको भन्दै लगातार संसद बैठक अवरुद्ध गर्दै आएका थिए। आजै मात्र 4 पटक संसद बैठक अवरुद्ध गरेका थिए, तर सरकारले उनीहरूका माग अहिले पूरा गर्न नसकिने भन्दै बजेट पारितको प्रयास गरेपछि एमालेले नाराबाजी गर्दै सदन अवरुद्ध गरेको थियो। लगातार 3 पटक सदन अवरुद्ध गरेपछि सरकारले बजेट जबरजस्ती पारितका लागि प्रस्ताव गर्न लागेपछि एमालेका सांसद तथा पूर्व मन्त्री राम शरण बस्नेतले संसद भवनभित्रै रहेको टेबल उठाएर फालेका थिए। त्यसका बावजुद सभामुख नेत्र नाथ अधिकारीले बैठक नरोकेपछि एमाले सांसदहरू बैठक छाडेर बाहिरिए भने बहुमतले आर्थिक वर्ष 2078-79 को बजेट पारित भएको छ। पछिल्लो 24 घण्टामा थप 2905 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8108 PCR परीक्षणमा 2010 जना र 4916 एन्टिजेन परीक्षणमा 895 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ। त्यस्तै 1606 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 26647 जना रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 425 जना संक्रमित भेटिएका छन्। त्यसमध्ये काठमाडौँमा 294, भक्तपुरमा 67 र ललितपुरमा 62 जना संक्रमित भेटिएका हुन्। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने बताउनु भएको छ। आज गृहमन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खाँडले केपी शर्मा ओली नेतृत्वले अध्यादेश मार्फत ल्याएको बजेटको कार्यान्वयनलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा वर्तमान सरकारले विज्ञ र प्रशासकहरूसँग सल्लाह गरी निर्णय लिने बताउनु भएको हो। उहाँले बजेटको अध्ययन गरी संवैधानिक र कानुनी अवस्थालाई ध्यानमा राखेर निर्णय लिने बताउनु भयो। आवश्यक ठाउँमा सरकारले बजेटको व्यवस्थापन गर्ने, खर्च गर्ने, उनीहरूलाई समुचित चाहिँ प्रोत्साहित गर्ने, भत्ता दिने, उनीहरू उपचारका लागि गम्भीर बन्ने, सम्बोधन गर्ने, त्यो काम हामी सबैले मिलेरै गर्नुपर्छ। सरकारसँग गम्भीरै हुन्छ। अन्तिममा अहिले पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलिरहेको अवस्था हो। हजुरले बहाली गर्दाखेरि पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलेको छ। मन्त्री खाँडले कोभिड-19 का विरुद्ध अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूको सुरक्षाको व्यवस्था गर्नु राज्यको दायित्व भएको भन्दै उनीहरूको व्यवस्थापन गर्न र प्रोत्साहन भत्ता दिनका लागि सरकार गम्भीर रहेको पनि बताउनुभयो। अब बाँकी समाचार। सर्वोच्च अदालतले काली गण्डकी डाइभर्सन रोक्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको एकल इजलासले मंगलबार काली गण्डकी डाइभर्सनको काम अगाडि नबढाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म उक्त नदीको प्राकृतिक बहावलाई पथान्तरण गरी रिजर्भ वाइल बनाउने, प्रदूषण गर्ने, नदीजन्य पदार्थहरू निकाल्ने, शालिग्रामको चोरी निकासी तथा विनाश गर्ने लगायतका अन्य प्राकृतिक बहाव र पर्यावरण प्रतिकूल हुने गरी कुनै पनि कार्यहरू नगर्नु नगराउन आदेशमा उल्लेख गरिएको छ। सर्वोच्चले विपक्षीका नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) क बमोजिम अन्तरिम आदेश जारी गरेको हो। स्थायी सरकारका रूपमा हेरिएको केपी शर्मा ओलीको सरकार ढलेसँगै शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको छ। झण्डै 2/3 को ओली सरकारले देश र जनतालाई भुलाउने मात्र काम गर्यो। त्यसैले अब बन्ने सरकार र त्यसका मन्त्रीहरूले जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने सर्वसाधारण बताउँछन्। एक रिपोर्ट। लामो समयको संघर्षपछि मुलुकले 3.5 वर्ष अघि केपी शर्मा ओलीको नेतृत्वमा स्थिर सरकार पाएको थियो। बहुमत सहितको जनमत पाएको वाम गठबन्धनले झण्डै 2/3 को सरकार बनायो। कम जनमत पाएको नेपाली काङ्ग्रेस भने प्रतिपक्षीको भूमिकामा पुग्यो। 2074 फागुन 3 गते सरकार बन्दै गर्दा धेरैलाई लागेको थियो जनताले बहुमत दिएर बनेको सरकार 5 वर्षका लागि स्थायी भयो, अब जनता र देशको लागि राम्रो काम गर्छ भनेर विश्वास पनि गरेका थिए। ओली सरकारले विकासको गति बढाउने, भ्रष्टाचार र ढिला सुस्ती हटाउने आम जनताको विश्वास थियो। केपी ओलीले भनेको समृद्ध नेपाल र सुखी नेपालीको नारा सहितको यात्राले मुलुक अगाडि बढ्ने आम विश्वास थियो। तर ओलीको 5 वर्ष कार्यकाल नपुग्दै 3.5 वर्षमै सरकार ढल्यो। पछिल्ला दशकमा व्यवस्था बदलियो, समाज बदलियो, राजनीतिक परिवर्तन भयो, तर राजनीतिक नेताको संस्कार भने कहिल्यै बदलिएन। अहिले फेरि 5औं पटक काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। देउवाले पहिलो चरणमा गृहमन्त्री बालकृष्ण खड, अर्थमन्त्रीमा जनार्दन शर्मा, कानून मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की र ऊर्जा मन्त्रीमा पम्फा भुसाललाई नियुक्त गरेका छन्। अब बन्ने मन्त्रीहरू भने देश र जनताको लागि काम गर्ने खालको हुनुपर्ने सर्वसाधारणहरू बताउँछन्। देशकाल सुहाउँदो, अहिले जुन किसिमबाट चाहिँ नि कोरोनाको महामारीबाट अझै पनि मानिसहरू आक्रान्त नै भइरहेका छन्, उनीहरूको भावनालाई बुझ्ने खालको हुनु पर्यो। जस्तो स्वास्थ्य मन्त्रीको कुरा गर्दाखेरि पनि अब खोपहरू व्यवस्थित हुनु पर्यो, कति मान्छेले पाइरहेका छन्। शिक्षकहरू आन्दोलनमा उत्रिरहेका छन्, त्यस्तै विद्यार्थीहरूले पनि पाइरहेका छन्। सिनियर किसिमका विद्यार्थीलाई पनि दिनु पर्यो र साथसाथै अब अर्थमन्त्रीले पनि अहिले जुन बाढीबाट जुन किसिमबाट चाहिँ तहस नहस भइरहेछ पुनर्स्थापनातर्फ चाहिँ ध्यान दिनु पर्यो, त्यस्तो खालको चाहियो। संकटको बेलामा त सबैको दुःख बुझ्ने हैन, दुःख बुझ्ने अब सबैलाई गाह्रो छ अहिले यस्तो महामारीको बेलामा, सबैले राम्रै गरुन् त्यस्तै हो। ओली सरकारको 3.5 वर्षको आयुलाई मूल्याङ्कन गर्ने हो भने मुलुकले स्थिर सरकार होइन स्थिर प्रधानमन्त्री मात्रै पायो। ओली सरकार बाहिरबाट हेर्दा एउटै भए पनि मन्त्रीहरूको हेरफेरले विगतकै अस्थिर राजनीतिक अवस्थामा रह्यो। त्यसैले अब बन्ने मन्त्री भनेको आफ्नो कुर्सीको लागि भन्दा पनि यस्तो संकटको बेला सबै जनतालाई खोप पुर्याउने, रोजगारको व्यवस्था गर्ने र सबै क्षेत्रमा राम्रो काम गर्ने खालका बन्नुपर्ने सर्वसाधारण बताउँछन्। हामीले किनभने हाम्रो अब काम गर्नेहरूलाई सबै काम गर्ने पनि सबैजनालाई हामी मजदुरहरू हैन एक किसानहरूको पनि सबै राम्रो होस्, सकेसम्म सबैलाई नि खुल्ला होस् हैन, अब सकेसम्म राम्रो होस् भनेर त्यो चाहनुहुन्छ क्या। अब तपाईको बाटाघाटा देश विकास हैन अबदेखि लिएर हैन अब वृद्ध भत्तादेखि लिएर हैन अब बजेटको उसलाई पनि हेर्दा अब सम्पूर्ण यो भूकम्पले चाहिँ अब ध्वस्त भएको हाम्रो यो संरचनाहरू हैन सबै बन्ने कुराहरू यो सबै छर्लङ्गै छ के। एकातिर कोभिडको महामारी छ, जनतामा समयमा खोप लगाउन नपाएको आक्रोश छ, अर्कोतिर बाढी पहिरोबाट लाखौं जनता आहत भएका छन्। 3.5 वर्ष अघि मात्र बहुमत दिएर स्थायी सरकार बनाउने जिम्मा दिएका तत्कालीन नेकपाको हरकत देखेर जनताले कुनै मन्त्रीको पनि विश्वास गर्न सकेका छैनन्। त्यसैले गफ गर्ने मात्र होइन जनताको मन मुटुमा बस्ने गरी राम्रो काम गरेर देखाउनु आवश्यक छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निलामा ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। सार्वजनिक यातायातको भाडा वृद्धि भएको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर समायोजन गरेको हो। विभागका अनुसार पेट्रोलियम पदार्थ र गाडीका पार्ट पुर्जाको मूल्य वृद्धिलाई आधार बनाएर सरकारले लामो दूरीमा चल्ने सार्वजनिक यातायातको भाडा वृद्धि गरेको हो। यात्रुवाहक सवारीमा 28% भाडा वृद्धि भएको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 26%ले वृद्धि गरिएको विभागले जनाएको छ। कोरोनाले अर्थतन्त्र थिलथिलो बनेको अवस्थामा नयाँ सरकार गठन भएको छ। जनार्दन शर्मा नयाँ अर्थमन्त्री बनेका छन्। व्यापार घाटा, मूल्य वृद्धि, लगानीको वातावरण र निजी क्षेत्रलाई रिझाउनु उनको चुनौतीको रूपमा हेरिएको छ। अर्थतन्त्र बचाउन के योजना बनाउला त नयाँ सरकारले, एक रिपोर्ट। यति बेला नेपाली अर्थतन्त्र कोरोनाका कारण थिलोथिलो अवस्थामा छ। ओली सरकारले अर्थतन्त्रको गाँठो खोल्न नसकेको आरोप लगाउँदै आएको कङ्ग्रेस आफै सरकारमा आइपुगेको छ। अब उसले ऋणात्मक अवस्थामा रहेको अर्थतन्त्रलाई कसरी उकास्ला भन्ने जनचासो पनि यति बेला छ। ऊर्जा मन्त्री हुँदा जनताको नजरमा वाहवाही कमाएका जनार्दन शर्मा अर्थमन्त्री बनेका छन्, तर अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न उनलाई त्यति सजिलो भने हुने छैन। व्यापार घाटा, मूल्य वृद्धि, लगानीको वातावरण र निजी क्षेत्रलाई रिझाउन उसका सामु चुनौती छन्, तर मन्त्रालयको कार्यभार सम्हाल्दै उनका आश्वासनले नेपालको अर्थतन्त्र अब काया पलट नै हुने जनअपेक्षा रहेको छ। खुला हृदयले साथ र सहयोगको मैले अपेक्षा गरेको छु। सर्वप्रथम यो आह्वान गर्न चाहन्छु तपाईहरु सबैलाई, मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झण्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। काम आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले आफू राष्ट्रको लागि केही गर्ने उद्देश्यका साथ आएको बताएका छन्। मन्त्री शर्माले चाकडी गर्न चाकडीको भाषा प्रयोग गरेर उपस्थित नहुन कर्मचारीलाई निर्देशन समेत दिए। जनताका आवश्यकताहरूलाई एकाकार गरेर हामी यसलाई अगाडि बढाउने प्रतिबद्धता गर्नुपर्नेछ। कोभिडको महामारीले अर्थतन्त्रलाई आक्रान्त बनाएको छ र यसलाई कसरी पुनर्संरचना गर्ने, पुनर्जीवित गर्ने, अर्थात् यसलाई कसरी अझ सुदृढ गर्ने भन्ने प्रश्न, चुनौती हाम्रो अगाडि छ। यो चुनौतीहरूलाई सामना गर्नका लागि निजी क्षेत्र व सरकारी क्षेत्र विभिन्न क्षेत्रमा एउटा विहङ्गम छलफलका साथमा हामीले एउटा मार्गचित्र तयार गर्नु छ। यता ओली सरकारले नियुक्त गरेका केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि शर्माको पदभार ग्रहण कार्यक्रममा सहभागी भएका थिए। उनले मन्त्रीका सामु ब्रिफिङ गर्दै बढिरहेको व्यापार घाटा चुनौतीको रूपमा देखिँदै गएको जानकारी गराए। मुद्रा संचितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुलिँदै गएको प्रति चिन्तित हुन शर्मालाई आग्रह गरे। देशमा निर्माण र उत्पादन हुन सक्ने सानो भन्दा सानो वस्तु पनि महँगोमा आयात भइरहेको समेत गभर्नरले मन्त्री शर्मालाई जानकारी गराए। एक्सटर्नल सेक्टरमा पनि हाम्रो रिजर्भ पोजिसन अप्ठ्यारो छैन, हामी कम्फर्टेबल छौँ, सहज छौँ। हाम्रो इम्पोर्टलाई धान्न, सेवालाई धान्न र राष्ट्र निर्माणको लागि आवश्यक वैदेशिक सम्पत्ति नेपाल राज्यले नेपाल राष्ट्र बैङ्कको कस्टडीमा पर्याप्त रूपमा रहेको छ। यसलाई हामी कायम गर्न चाहन्छौँ। अनि बाह्य क्षेत्रमा खास गरी इम्पोर्ट र एक्सपोर्ट यो हाम्रो ऐतिहासिक रूपमा समस्यामा रहिरहेको विषय छ। त्यसले गर्दा यो ट्रेडको डेफिसिट यति यति जटिल भन्दै गएको छ कि भोलिलाई हामीले दीर्घकालमा सोच्नुपर्ने सबैभन्दा सोच्नुपर्ने विषय छ। त्यस्तै पूर्व अर्थमन्त्री युवराज खदेउडाका विश्वास पात्रको रूपमा चिनिएका अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतको दक्षतापूर्ण परिचालन गर्न सके मात्रै लक्ष्य गरिएको आर्थिक वृद्धि भेटाउन सकिने अर्थमन्त्री शर्मालाई ब्रिफिङ गरे। कोरोनाका कारण खुम्चिएको राजस्व सङ्कलनका बीच आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन कठिन भएको उनले बताए। हामीले सङ्कलन गर्ने राजस्वको उपयोग आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारहरूको क्षेत्रमा र हामीले प्राप्त गर्नुपर्ने विकासका लाभहरूको प्राप्तिका क्षेत्रमा कसरी निर्देशित गर्दै जाने भन्ने विषय चाहिँ हाम्रा लागि महत्त्वपूर्ण विषय रहेको छ। त्यस्तै गरी अहिलेको तात्कालिक चुनौती भनेको कोभिडको रोकथाम, नियन्त्रण र उपचार र त्योसँग जोडिएका पूर्वाधार सेवाहरू सँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खोपको विषय नै रहेको छ। कोभिड प्रभावितहरूका लागि राहत र अर्थतन्त्रको पुनरुत्थानको कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। झण्डै 2/3 ओली सरकारले अर्थतन्त्रको चरित्रमा परिवर्तन गर्न नसकेको अवस्थामा नयाँ सरकारले यसलाई कसरी हेर्छ त्यो समयले देखाउला। तर कोरोना कहरले थलिएको अर्थतन्त्रलाई उकास्दै नयाँ मोडलमा विकास गर्न यो सरकारलाई थप चुनौती हुनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबारको चौथो दिन आज 0 अङ्कको वृद्धि भएको छ। हिजो नेप्से 16.34 अङ्कले बढेर 2871.03 बिन्दुमा पुगेको थियो। आज नेप्से 1.1 अङ्कले बढेर 2872.5 बिन्दुमा पुगेको छ भने 5,65,45,00,000 बराबरको कारोबार भएको छ। आज कारोबार भएका समूहमध्ये 5 समूह बढेका छन् भने अन्य समूह घटेका छन्। नेप्सेका अनुसार आज 3 कम्पनीको सेयर मूल्यमा उच्च सुधार आएको छ। शेयर मूल्य बढ्ने कम्पनीहरूमा हिमालयन पावर पार्टनर, नेपाल फाइनेन्स लिमिटेड र कालिका पावर कम्पनी रहेका छन्। त्यस्तै आज 6 कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन् भने कारोबारको आधारमा आज सबैभन्दा बढी गुराँस फाइनेन्स कम्पनीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। बुधबार पाकिस्तानको उत्तरी क्षेत्रमा चिनिया नागरिक बोकेको बसमा विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सका अनुसार उक्त विस्फोट सडकमा राखिएको विस्फोटक पदार्थको कारण वा बसभित्रै राखिएको डिभाइसका कारण भएको हो भन्ने खुलेको छैन। एक वरिष्ठ सरकारी अधिकारीले दिएको जानकारी अनुसार 1 चिनिया इन्जिनियर र 1 सैनिक हराइरहेका छन्। उनका अनुसार अहिले घटनास्थलमा उद्धारकर्ताको टोली र घाइतेको उपचारका लागि हवाई एम्बुलेन्स पठाइएको छ। मृत्यु हुनेमा 6 जना चिनिया नागरिक, 1 सैनिक र 1 स्थानीय रहेको उल्लेख गरिएको छ। अब पालो खेल समाचारको। अनेक चुनौतीका बावजुद पनि युरो कप सफल भएको छ। युरो 2020ले इटालीलाई नयाँ विजेताको रूपमा पाइसकेको छ। यस युरो कपमा मैदान वा मैदान बाहिरको घटनाले निकै चर्चा पायो। एक रिपोर्ट। गत जुन 11 देखि सुरु भएको युरो कप आइतबार राति 12:45 को खेलसँगै सकिएको छ। यस वर्षको युरो कप विगतका वर्षहरूमा हुने युरो कप भन्दा फरक रह्यो। भिन्न यस अर्थमा कि पहिले कुनै एक राष्ट्रले मात्र आयोजना गर्ने युरो कप यस वर्ष भने विभिन्न 11 राष्ट्रको विभिन्न 11 शहरमा भएको थियो, जसका कारण धेरै टिमले हजारौं माइलको यात्रा तय गर्नुपर्यो। स्विजरल्याण्ड र वेल्सले क्रमशः 12 र 5000 माइलको यात्रा गरेका थिए। यस वर्षको आयोजना नै पृथक भएको युरो कपमा खेल बाहेक अन्य कुराले पनि चर्चा कमायो। युरोकप सुरु भएको दोस्रो दिनमा नै अप्रिय घटना घट्यो। दोस्रो दिनको दोस्रो खेल चलिरहेको बेला डेनमार्कका खेलाडी क्रिस्टियन एरिक्सन हृदयघातका कारण 42औं मिनेटमा मैदानमा नै ढले। मैदानमा 15 मिनेटको उपचारपछि उनलाई अस्पताल भर्ना गरियो। उनलाई कार्डियोपुल्मोनरी रिससिटेशन सीपीआर दिनु पर्यो, जसका कारण 45 मिनेट भन्दा बढी खेल स्थगित भयो। सामान्यतया यस्तो घटना विरलै हुने गर्छ। पछि अस्पताल लगेपछि थाहा भयो एरिक्सनको मुटु रोकिएको रहेछ। युरोकपमा 49.7 मिटरको दूरीबाट गरेको प्रहारले पनि निकै चर्चा पायो। गोल्डन बुटको दावेदार रहेका चेक रिपब्लिकका 25 वर्षीय प्याट्रिक सिकको त्यो प्रहारले 17 वर्षदेखि रेकर्ड तोड्न पनि सफल भयो। यसअघि जर्मन मिडफिल्डर टोर्स्टेन फ्रिङ्सले यूरो 2004 मा सबैभन्दा लामो 38.6 मिटर दूरीबाट गोल गरेका थिए। युरोकप प्रतियोगिताभरि जम्मा 11 आत्मघाती गोल भएको थियो। यो कुनै नौलो भने होइन, तर आत्मघाती गोलको सुरुवात नै गोलकिपरबाट भएको थियो। समूह ईमा रहेका पोल्याण्डको राष्ट्रिय फुटबल टोलीका किपर बोसियन सेज्नी युरोको इतिहासमा नै आत्मघाती गोल गर्ने पहिलो गोलकिपर बने। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले गरेको हरेक क्रियाकलापको चर्चा हुने गर्छ, मैदानभित्र होस् या बाहिर। रोनाल्डोले हंगेरीसँगको खेलको पूर्व सन्ध्यामा पत्रकार सम्मेलनमा गरेको क्रियाकलापले पनि विश्व बजारमा ठूलै तहल्का मचायो। पत्रकार सम्मेलनमा रोनाल्डोको अगाडि राखिएको विश्वप्रख्यात पेय पदार्थ ब्रान्ड कोका कोलालाई आफ्नो अगाडिबाट हटाई पानी राखेका थिए। हेर्दा र सुन्दा सामान्य लागे पनि यो घटनापछि कोकले शेयर भावमा $4 बिलियन घाटा बेहोर्नु पर्यो। कोकको शेयर मूल्य 56.10बाट घटेर $55.2 पुगेको थियो, जसले कम्पनीको बजार भाव $242 बिलियनबाट $268 बिलियनमा झरेको बताइएको छ। यद्यपि रोनाल्डोको गतिविधि र शेयरमा गिरावट आउनु संयोग भएको जनाइएको थियो। इङ्ल्यान्डले वेम्बली स्थित डेनमार्क विरुद्ध सेमिफाइनलको खेल खेल्दै थियो। प्रतिस्पर्धात्मक बनेको खेलमा 30 मिनेट थपिएको अतिरिक्त समयको अन्तिम मिनेटमा इङ्ल्यान्डले पेनाल्टी पाउँदा डेनमार्कको किपरको आँखामा समर्थकले लेजर लाइट बालेर खेलको मर्यादा विपरीत कार्य गरे। उपाधि दावेदार मानिएका राष्ट्रहरू नकआउट चरणबाट नै एकाएक बाहिरिन थालेपछि युरोकपमा झन चर्चाको विषय बन्यो। साविक विजेता पोर्चुगल बेल्जियमसँग र 3 पटकको विजेता जर्मनी इङ्ल्यान्डसँग हारेपछि अन्तिम 16बाट नै बाहिरिए। यसै समूहमा रहेका 2018को विश्वविजेता फ्रान्सलाई पनि आफूभन्दा कमजोर आकलन गरिएको स्विजरल्याण्डले पराजित गर्दै घर फर्काइदियो। ग्रुप अफ डेथ मानिएको यस समूहबाट कुनै पनि राष्ट्र क्वार्टर फाइनलसम्म पनि पुग्न सकेनन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। माधव नेपाललाई निवासमै पुगेर भेटे प्रधानमन्त्री शेरबहादुर देउवाले ओली विरुद्धको आन्दोलनलाई सघाएकोमा धन्यवाद ज्ञापन, विश्वासको मत दिन आग्रह। अदालतले प्रधानमन्त्री तोकेर जात्रा देखाएको ओलीको भनाई, जनताको स्वतन्त्रतामाथि अतिक्रमण भएको दाबी, जालीहरूको जालझेलमा परेर सरकार छोड्नु परेको जिकिर। एमाले सांसदहरूको विरोधका बावजुद गण्डकी प्रदेशको बजेट पारित, आफ्ना माग पूरा नगरेको भन्दै सांसदहरूले टेबल फाले, पारित बजेट एमाले अस्वीकार गर्यो। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर उकालो लाग्यो। आज थप 2905 जनामा संक्रमण पुष्टि, 18 जनाको मृत्यु। र पाकिस्तानमा चिनिया नागरिक सवार बसमा विस्फोट हुँदा 8 जनाको मृत्यु, 1 इन्जिनियर र 1 सैनिक बेपत्ता भएकाले घटना शङ्कास्पद। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevizyon.com, yohokhबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।